स्वार्थभन्दा माथि उठेको एउटै मात्र निरपेक्ष संरचना भनेको सामूहिक राष्ट्र मात्र हो भन्नेको भिड हो यो। हामीले चाह्यौँ भने अहिले नै बानेश्वरमा गएर धुन्छौँ भन्ने भावना एपी ओली जस्ता, यो चाहिँ धननाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के भद्र भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईँहरूलाई धिक्कार छ। यस्ता नेपाली जनतामाथि अत्याचार भयो, यो पहिलो सरकारले नसुनेपछि हामीले सडकबाट अब यिनका शक्ति किल्लाहरू हामी हेर्नेछौँ। गणतन्त्र धोका हो। आज यो भिडले भनिरहेको छ तिमीहरू असफल भयौ। गरेर बगाएर बनाएको मुलुक हो। आज यसरी देशमा आज यसरी जनतामाथि अन्याय, असहायमाथि अन्याय, जनतामाथि अन्याय भएको छ। तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। यो सत्ताबाट नेपाली जनता खुसी छैन, त्यसकारण यो सत्ताधारीहरूको विरुद्धमा हामी एकतामा उभिनु छ। विदेशी शक्तिहरू सावधान! यो बात देश भयो बर्बाद। चाहियो गाउँमा हल्ला छ। यो पूर्वीय सभ्यताको उद्गम स्थल प्राचीन नगरी यो बानेश्वरको यो काठमाडौँको मुटु बानेश्वरबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, विशेष गरी राष्ट्रिय झण्डा प्रेमी मेरा आदरणीय व्यक्तित्वलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई आज अत्यन्त खुसी लागेको छ। हिजो मात्र यही नालायक सरकारले हामीलाई राजनीतिक दलका कार्यकर्ता भनेर बिल्ला भिराएको थियो र भनेको थियो नेपालमा नागरिक छैनन्, नेपालमा कार्यकर्ता मात्र छन्, नेपाली कांग्रेस छन्, एमाले छन्, हिजो युद्ध लडेर आएका माओवादी छन् भन्ने गरेको थियो। र म यही सरकारलाई यही मञ्चबाट भन्न चाहन्छु, हाम्रो सर्वपक्षीय ओलीज्यू यो हातमा राष्ट्रिय झण्डा बोकेर नेपालको राष्ट्रियता संरक्षणका लागि, राष्ट्रिय एकताका लागि, नेपालको मौलिक संस्कार संस्कृतिको संरक्षणका लागि आएको भिड के हो? तपाईहरूको कार्यकर्ताको भिड हो? पक्कै पनि होइन। मलाई आज गर्वले छाती चौडा भएको छ। हामीले हरेक आन्दोलन देख्यौँ, हरेक आन्दोलनमा पार्टीका झण्डा हुन्थे, नेतृत्व हुन्थ्यो, कुनै पनि विदेशका सिद्धान्त हुन्थे, त्यो पनि प्रतिपादित। तर आज यो भिड हातमा राष्ट्रिय झण्डा छ, नेपालमा र मनमा राष्ट्रियता छ र उद्देश्य भनेको एउटै मात्र, यो देशमा
कुनै नेतृत्व छैन। विशुद्ध रूपमा नागरिकको स्तरबाट गरिएको यो आन्दोलनलाई हाम्रा मागहरू धर्मनिरपेक्षताको खारेजी, गणतन्त्रको खारेजी, सार्वभौमिक राज संस्थाको पुनर्स्थापना र संघीयताको खारेजी नहुँदासम्म हाम्रो यो नागरिकको स्तरबाट भएको आन्दोलन निरन्तर रूपमा चल्ने प्रतिबद्धता मेरो तर्फबाट व्यक्त गर्दै र तपाईहरुबाट पनि यही अपेक्षा गर्दै म पुनः सम्पूर्ण नेपाली नागरिक हुन आग्रह गर्दै विनम्रताका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। तपाईहरुको आमा नमन छ, तर आमाहरू हिजो आज तपाईले आफ्नो स्तनपान नगराएर शरीरले खुवाएर यी तपाईका भ्रष्टाचारहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ दलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के भवराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईहरूलाई धिक्कार छ। यस्ता फेरि पनि भन्छु, युवा युवती आमाहरू 5 जना व्यक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5 जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5 जना विशेषनगरजी जन्माइदिनुहोस्, 5 जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू तपाईहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम। जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, भुपु हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपु परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपु परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपु परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपु परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपु परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइन बढी, यो होली वाइनहरूलाई एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा कसैको केही पनि यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईका कुकर्मीहरूको सरकारको तपाई बन्दुक समातेर कति बस्नुहुन्छ? यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ, सुरक्षा गर्ने साथीहरू। त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईहरू नेपालमा अट्नुहुन्छ। या विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal. It's your Nepal. Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhali, who have got the countries, we want to interfere our politics. We need killing our democracy, and we need our Hindu religion. Yes! You are the
डिस्ट्रोयर अफ नेपाल आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ। शान्तिपूर्ण युद्धमा छौँ, हामी विचारको मैदानमा छौँ। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ कि नेपाली जनतामाथि अन्याय भयो, नेपाली जनतामाथि अत्याचार भयो। यो पहिलो सरकारले नसुनेपछि हामीले सडकबाट अब यिनका शक्ति किल्लाहरू हामी घेर्नेछौँ। यिनका शक्ति किल्लाहरू घेर्नको निमित्त आम नेपाली जनताहरू आफ्ना ठाउँहरूबाट गाउँबाट उठिरहेको कुरा हामीले विभिन्न सञ्चार माध्यमबाट हेर्न पाइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो समय अत्यन्तै कम भएको कारणले म निश्चित कुरा राख्न चाहन्छु कि अब यो आन्दोलनको तयारी यो इन्डिङ होइन, हामी तयारी गर्दैछौँ, भर्खरै सुरु गर्दैछौँ। यो नै हाम्रो ऐतिहासिक दिन हो। यो मनमा लेखेर राख्नुहोस्। आजको दिन यो मङ्सिर 20 गते 2077 साल मङ्सिर 20 गते यो हामीले लेखेर राखौँ। यो हाम्रो इतिहास हो। हामीले धेरै आन्दोलनको नेतृत्व गर्नु छ साथीहरू। कोही साथीहरूलाई यो कार्यक्रममा बोल्न पाए, आफ्नो अभिव्यक्ति राख्न पाए हुन्थ्यो भन्ने छ। उहाँहरूलाई एकदम सम्मान गर्दै हामी फेरि आग्रह गर्न चाहन्छौँ, अबका धेरै आन्दोलनहरूमा तपाईँहरू सबै नेताहरू बन्नुहुनेछ, लिडर बन्नुहुनेछ। सबैले बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताको लागि त्यो हामीले त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र म अलिकति 1 मिनट मैले माइक समात्न साथै टाइमको कुरा आएको छ। म 2046 साल पछाडिको यो राज्य व्यवस्था हेर्ने हो भने हामीले 31 वर्ष जसरी झेल्नु पर्यो, त्यो 31 वर्षभित्रको त्यो 12 वर्ष हामीले काल रात्रिको रूपमा हामीले बिताउन बाध्य भयो नेपाली जनताहरू। त्यसो हुँदाखेरि म आम नेपाली नागरिकलाई भन्न चाहन्छु कि यो सत्ताबाट नेपाली जनता खुसी छैन। त्यसकारण यो सत्ताधारीहरूको विरुद्धमा हामी एक ठाउँमा उभिनु छ। हाम्रो जनताको तागतले मात्रै यो सम्भव छ। यो सत्ता पल्टाउनका निमित्त जनता एक ठाउँमा नआइकन यो सम्भव छैन। म यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउने जमर्को गरेँ, किनकि धेरै साथीहरू बोल्ने तयारीमा हुनुहुन्छ। र म विशेष गरी अन्त्यमा विशेष गरी शुभेच्छा संयन्त्रका सबै साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषयमा व्याख्या गर्न चाहन्न। यहाँहरूले बुझ्नु भएको छ नेपालको राजनीतिक परिस्थिति र विशेष गरी अहिले हामीलाई पत्रकार साथीहरू जसले हामीलाई यति धेरै ठुलो सहयोग गरेर हामीलाई अत्यन्तै यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै म नागरिक आन्दोलन 2077 को आयोजकको तर्फबाट यहाँहरू बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपालको नाराले हामी सबै यता बानेश्वरमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आज एकदमै खुसी लागिरहेको छ। प्रत्येक सञ्चार माध्यममा हामीले हेर्न सक्छौँ नकारात्मक खबर बाहेक केही सकारात्मक खबरहरू आएका छैनन्। तर आज यो मार्च देख्दाखेरि एउटा प्रत्येक नेपालीको रगत टाटेको छ र गणतान्त्रिक सरकार बनाउँदाहरूलाई हामीले चाह्यौँ भने अहिले नै बानेश्वरमा गएर थुच्छौँ भन्ने भावना हामी सबैले बोकेका छौँ। आदरणीय जनसमुदाय, यो दल त्यो दल देश भयो दलदल, यो दल त्यो दल देश भयो दलदल, यो बात त्यो बात देश भयो बर्बाद, यो बात त्यो बात देश भयो बर्बाद। त्यसैले अब यो बर्बादीतिर जान लागेको राष्ट्र बचाउने हामी सबै नेपालीहरूको कार्य हो र हामी अब सम्पूर्ण एकजुट भएर भ्रष्टाचारी दलालहरूका विरुद्ध, हाम्रो देशको सीमा बेच्नेहरूका विरुद्ध हामी सबै एकजुट भएर अगाडि आउन जरुरी मैले देखेको छु। र आजको यो कार्यक्रममा म विशेष गरी
सुरक्षाकर्मी मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू धेरै धेरै धन्यवाद। सुरक्षाकर्मी मित्रहरू, तपाईहरूको होला एउटा ड्युटी, जागिर, परिवार पाल्नु पर्ने केही तपाईहरूको बाध्यता छन्। तर त्यो बाध्यताका बावजुद पनि तपाईहरूले आज हामीलाई जुन किसिमले एउटा सौहार्दपूर्ण वातावरणले यहाँसम्म पुर्याउन मद्दत गर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। र सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि माथिको आदेश भनेर अब चुप लागेर नबस्नुहोस्। अब माथिको आदेश भनेर बस्यो भने तपाईहरूले जागिर के का लागि खानु भएको थियो, तपाईहरूले जागिर खानु भएको पहिलो दिनमा के शपथ ग्रहण गर्नु भएको थियो त्यो याद गर्नुहोस्। नेपालको झन्डालाई हामीले बचाउँछौँ भनेर तपाईहरूले जागिर खानु भएको हो कि होइन? त्यसैले आउनुहोस् सुरक्षाकर्मी मित्रहरू, विशेष गरी नेपाली सेनालाई म आह्वान गर्न चाहन्छु, ब्यारेक भित्र मात्र नबस्नुहोस्। अब ब्यारेकबाट बाहिर आएर राजसंस्था राजा ज्ञानेन्द्रलाई हामीले हनुमान ढोका दरबारमा छिराउनको लागि सबैजनाले सक्रिय भूमिका खेल्नुपर्छ। राजा आउनै पर्छ। हेर्नुहोस्, हिजोका दिनमा म पनि गणतन्त्रको लागि एउटा लट्ठी खाएको एउटा योद्धा थिएँ। कोही यो पटक लट्ठी भेटे, तर आखिर म नेपाली जनतालाई पर्दाखेरि यो भ्रष्ट दलालहरूले मेरो लागि के गरे? कोरोनाको महामारी यस्तो फैलिराख्दाखेरि उहाँहरू कुर्सीको लागि लडिराख्नु भएको छ। लाज लाग्दैन अलिकति नेताजीहरू? कृपया मिडियाका साथीहरू यो सन्देश पुर्याइदिनु होला। जनता तातिसकेका छन्। अब हामी त्यस्ता भ्रष्टाचारीहरूलाई सिंहदरबारबाट ढुटेर अगाडि ल्याउँछु भन्ने म्यासेज यो बानेश्वरको यस आम सभाले दिएको छ भनेर म्यासेज पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तिममा म मेरो मातृभाषामा केही कुराहरू राख्न चाहन्छु। आदरणीय दाजु किसान तथा केपी जी, म एउटा यो देशको एउटा आदिवासी जनजातिको एउटा हैसियतले पनि मैले मेरो मातृभाषामा बोल्न गइरहेको छु। आदरणीय दाजु किसान तथा केपी, काठमाडौँ यो जनताको आयो टाइम झुल, काठमाडौँ यो जनताको आयो टाइम झुल। तुमीसँग सिधा आदिवासी जनजाति धक्का नेपाली नक्यो, थो बर्मो, थो छेत्री, थो नेवा, थो तामाङ धक्का नक्यो। थो खेल छ्या जोदु ए जो नि आछि नेवाजी नेपाली धक्का को छाइदिँदा जी इना बिहान सुना मैले भन्दै थिएँ मेरो मातृभाषामा। अब कोही बाहुन, कोही छेत्री, कोही नेवार हुँदैनौ। त्यसैले सम्पूर्ण काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपाली भनेर तल आइदिनु हुनुको लागि मैले विशेष अनुरोध गर्न चाहेको छु। हाम्रो कल्चर चुकाउनु पर्छ, तर यो भन्दैमा पहिचान सहितको संहिता भनेर देश टुक्राउन पाइँदैन। पहिचान विरोधी होसियार, पहिचान पक्षधर होसियार, पहिचान पक्षधर होसियार। धेरै धेरै धन्यवाद। राष्ट्रिय एकता, राष्ट्रिय एकता, नेपाल आमाको। साथीहरू, यतिखेर मुलुक सबभन्दा सङ्कटमा पुगेको छ। सारा नेपालीहरू आज दुखी हुनुपर्ने अवस्था आएको छ। किनभने सत्तामा जानेहरू हिजो जनतालाई धेरै ठुलो प्रजातन्त्र, लोकतन्त्र, तपाईँको साम्यवाद, समाजवाद, नाना थरीका बातका गफ लिएर सत्तामा पुगे। सत्तामा पुगिसकेपछि आज उनीहरूले सबभन्दा ठुलो प्रजातन्त्रकै धक्की उडाएका छन्। उनीहरूले तपाईँको चाहिँ सामाजिक न्यायमाथि धक्की उडाएका छन्। उनीहरूले तपाईँको चाहिँ जनताको जीवन रक्षामाथि खेलवाड गरेका छन्। आज कोरोनाको महामारीले साराको चाहिँ तपाईँको चाहिँ एउटा भय र त्रासको अवस्थामा न सत्ताले न तपाईँको चाहिँ जीवन रक्षा गर्न सकेको छ, न तपाईँको चाहिँ व्यवस्था, कोरोना महामारीको चाहिँ तपाईँको नियन्त्रण, न व्यवस्थापन। यसरी तपाईँको कुर्सीमा प्रचण्डको 19 पाने
र ओलीको 38 पाने त्यहाँ हेर्नुहोस् त यिनीहरूले एक आपसमा कति बदमासी गरेका छन् त्यहाँ छर्लङ्गै छ। अब तपाईँ हामीले त्यही पाने समातेर उनीहरूमाथि कारवाही गर्नुपर्ने आवश्यकता छ। यसैले तपाईँको चाहिँ अब यो देशको हिजो हाम्रो यो पुर्खाले बनाएको देश हो। तपाईँ हाम्रो पिता पुर्खाले हाम्रा चाहिँ तपाईँको बडा महाराज पृथ्वीनारायण शाहले बनाइबसेको मुलुक हो र यो लडेर लगत बगाएर बनाएको मुलुक हो। आज यसरी यो देशमा आज यसरी जनतामाथि अन्याय, असहायमाथि अन्याय, निम्कामाथि अन्याय भएको छ। त्यसकारण यस अपराधबाट अब तपाईँको यिनीहरूलाई हामीले चाहिँ सजाय दिनुपर्छ। यसको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू एक ठाउँमा आउनुपर्छ। हामी जन्मैले सेना हौ, नेपाली वीरपुर्खाका सन्तान हौ। त्यसैले हामीले उनीहरूलाई अब तपाईँको चाहिँ हामीले चाहिँ नागरिक सरकारको माग गरेका छौँ र नागरिक सरकारले स्वतन्त्र नागरिक आयोग बनाएर यिनीहरूका हरेक अपराध र बेइमानलाई तपाईँको चाहिँ हामीले चाहिँ जाँचबुझ गरेर यिनीहरूलाई हामीले कानुनको कठघरामा ल्याएर यो देशलाई हामीले बचाउनु छ। त्यति भन्दै म यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद। चाहियो चाहियो राजा चाहियो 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 राजा चाहियो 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 राजा चाहियो गाउँ गाउँमा हल्ला छ, राजाले सल्लाह छ, गाउँ गाउँमा हल्ला छ। धन्यवाद। गणतन्त्र धोखा हो, गणतन्त्र धोखा हो। सम्पूर्ण देशभक्त नेपाली नागरिकमा म डाक्टर मनोज कुमार झा राष्ट्रिय नागरिक आन्दोलनको तर्फबाट अभिवादन टक्राएँ। आजको यो विशाल नागरिक जनसागरलाई देखेर सिंहदरबारको हल्लियो हल्लियो, सिंहदरबार चलाउनेहरू पनि हल्लिएको होला। लाइन चौरमा बसेर हाम्रो नेपाली, हामी नेपालीलाई, हामी दाजुभाइ दिदीबहिनीलाई आपसमा जुधाउने विदेशी शक्तिहरू सावधान। अब नेपाली नागरिक जागिसके, तिम्रा डलर र बारुद चल्दैन। यही नागरिक सभाबाट यहाँ त धेरै कुरा आइसक्यो, ती विषयहरूलाई म रिपिट गर्न चाहन्न, तर एक दुईटा कुरा भन्नै पर्ने हुन्छ। मोदीजी, तपाईँ हिन्दू सम्राटको उपाधि लिएर विश्वभरि घुम्नुहुन्छ। त्यसकारण तपाईँ पनि सचेत हुनुहोस्। त्यही युपीका मुख्यमन्त्री योगीजीको लाइनमा आउनुहोस्। छिमेकी हुनुहुन्छ, छिमेकी भएर बस्नुहोस्। चलखेल चाहिँ बन्द गर्नुहोस्। अब नेपाली नागरिकले यो भारतीय चलखेल होस् या सी जिनपिङको बेजिङको चलखेल या अमेरिकाको डलर स्वीकार गर्दैन। यो नागरिकको उद्घोष हो, सचेत हुनुहोस्। साथसाथै विदेशीका दलाल भ्रष्ट देश बेचुवाहरू कान खोलेर सुने हुन्छ। सत्ता नागरिकको हातमा हस्तान्तरण गर्ने कि आम नेपालीले अब तिमीहरूको कठालो समातेर सिंहदरबारबाट बाहिर घिसार्नेछ। सावधान। आदरणीय नागरिक अभियन्ताहरू, यहाँहरूलाई व्यक्ति र विसङ्गति सबै थाहा भएकै कुरा हो। आज देशभरिका कसैलाई पनि सोद्धाखेरि छरपष्ट भएको विषयहरू छ। त्यसकारण म यो नागरिक सभामा धेरै बेर लिएर व्यतिथि गनाएर बस्दिनँ, तर दुई तीनवटा कुरा मात्रै गरेर एकदमै सानोमा मैले छुट्याएँ। देशमा अनियमित भएका दुई तीनवटा कुराहरू जसमा जनताको कुनै भ्यालु नै गरेनन् यी डलरवादीहरूले, जस्तै कि राज संस्था, हिन्दू राष्ट्र र संघीयता। त्यो निर्णयसम्म पुर्याउनको लागि हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 को उद्घोष गरेका छौँ। आज यहाँ काठमाडौँमा कार्यक्रम भइराख्दा देशका 50 वटा भन्दा बढी ठाउँमा विशाल नागरिकहरूको जनसहभागितामा हुँदैछ। हेटौडा,
महोत्तरीको जलेश्वर, जनकपुर, झापा लगायत धेरै ठाउँमा वीरगञ्ज। त्यसकारण यही मञ्चबाट म सम्पूर्ण देशभक्त आम नेपाली नागरिक सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु, अब घरमा बसेर हातमा हात राखेर कफी चिया खाएर व्यक्तित्वको कुरा गरेर बसेर साध्य हुँदैन। तपाईहरू आउनुहोस्, सडकमा हातेमालो गरौँ, राष्ट्रिय झण्डा र ओमको झण्डा मुनि गोलबन्द हौँ। राष्ट्रियताको सवाल छ, हामी नेपाली र हाम्रो मातृभूमि रहने कि नहरने त्यो अवस्थामा पुगेका छौँ। यी देश बेचुवाहरूले सबै बेचेर सिद्ध्याए। मठ मन्दिरलाई मस्जिद बनाउने र क्रिस्चियनिटी गर्ने, चर्च खोल्ने कार्य हुँदैछ। त्यसकारण उठाउँ, अब सुतेर हुँदैन। मैले अब छुट्याएँ, हाम्रो यो राष्ट्रिय नागरिक आन्दोलन सरकारको विरुद्धको आन्दोलन होइन। स्पष्ट हुनुहोस्, यो व्यवस्थाको विरुद्ध हो। जबसम्म यो गणतन्त्र ढल्दैन, नागरिक तन्त्र सहितको राज संस्था स्थापित हुँदैन, यो आन्दोलन रुक्दैन। यति भन्दै म आफ्नो शब्दहरूलाई यही विराम दिए। धन्यवाद। जय राष्ट्रवाद। जय नेपाल।